विद्यार्थीहरू इच्छुक विद्यार्थीहरूले चाहिँ हामीसँग सम्पर्क गरेर यो दस दिने केलाङ र सिलाङ साकमा प्रशिक्षण कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र आफूमा अब स्किलहरू हुन्छ नि बढाउनको लागि हामीले सेटअप उहाँहरूलाई पनि सहयोग र विद्यार्थीहरूमा स्किलहरू भएको खण्डमा चाहिँ भोलिको दिनमा उहाँहरूलाई जुनसुकै क्षेत्रमा पनि सहयोग हुन्छ भन्ने हिसाबले यो कार्यक्रम हामीले चाहिँ गर्दै. हेलो एभ्रीवन, नमस्कार. म कलाकार आशु शर्मा. हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु एन्ड डु हिट द बेल आइकन. आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन. म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू. यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीका जिल्ला अध्यक्ष विनिता लिम्बू जीसँग हामी केही कुराकानी गर्न लागिरहेको छु. अन्य अन्यजना हाम्रो नमस्कार अनलाइन टेलिभिजन, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा. सेवा सन्चै हुनुहुन्छ? फेरि पनि हजुरको छोटो परिचय दिनुलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. म चाहिँ विनिता मादेव लिम्बू, जन्मस्थान चाहिँ देहरादुन छतर हो, तर अहिले चाहिँ म यहाँ पढाइको सिलसिलामा तरान सोह्रमा बस्दै आइरहेको छु र म चाहिँ लिम्बू विद्यार्थी मन जिल्ला कार्य समिति सुनसरी अहिले अध्यक्ष छु. हाम्रो लिम्बू विद्यार्थी मञ्च होइन, हजुर चाहिँ जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष हुनुहुन्छ होइन. यसले चाहिँ खास के कामहरू गर्छ होइन, कस्तो क्रियाकलाप गर्छ, यो पनि आम दर्शकहरूलाई जानकारी दिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. लिम्बू विद्यार्थी मञ्च भन्ने बित्तिकै यो चाहिँ समग्र लिम्बू विद्यार्थीहरूको एउटा संस्था हो, जसले चाहिँ अब हामी लिम्बू विद्यार्थीहरूलाई विभिन्न हाम्रो लिम्बू समुदायहरूको सामुदायिक र देखिने भाषिक सांस्कृतिक यस्ता विषयहरूमा ज्ञान दिन र अलिकति अब नेतृत्व पनि विकास गर्नुका साथसाथै हामीले पनि एज अ लिम्बू समुदायमा जन्मिसकेपछि लिम्बू समुदायको लागि केही गर्नुपर्छ भन्ने खालका कुराहरू नै लिम्बू मञ्चले चाहिँ सिकाउँदै आइरहेको छ हामी विद्यार्थीहरूलाई. जस्तै लिम्बू विद्यार्थी मञ्चमा चाहिँ होइन, अब जस्तै यो चाहिँ एउटा के भनौँ एउटा संस्था त संस्था हुने होइन? हजुर हजुर, यो संस्था हो. यो संस्थामा चाहिँ आउनको लागि अथवा कुनै समस्या लिएर आउनको लागि चाहिँ होइन, कुनै समस्या छ भने लिम्बू विद्यार्थी मञ्चमा आउन सक्छ. कस्तो कस्तो क्याटेगोरीका उहाँहरू विद्यार्थीहरू चाहिँ आउन सक्नुहुन्छ समस्या पोखेर चाहिँ? समस्या त अब त्यस्तो कस्तो हुन्छ भने अब लिम्बू मञ्चमा सबैभन्दा सुरुमा किन आबद्ध हुने भन्दाखेरि मेनली त अब हामीले के बुझ्नुपर्छ भने हाम्रो समुदायको लागि हामीले के गर्नुपर्छ भन्ने हिसाबले नै हामी जोडिने हो होइन. र अब यहाँ जोडिसकेपछि हामीले के गर्ने त भन्दाखेरि त्यो अब विद्यार्थीहरूलाई आफ्नो समुदायप्रति चासो बढाउने होइन, समुदायमा भइरहेका समस्याहरू अब आगामी दिनमा हाम्रो समुदायलाई कसरी अगाडि बढाउने भन्ने पक्षहरूमा नै सिकाउने बढाउने नेतृत्वहरू सिकाउने नै गर्छ लिम्बू मञ्चले. अनि मेन अब यसमा समस्या ल्याउने समस्या लिएर आउने भन्दा पनि अब यहाँ चाहिँ कसरी इन्ट्री गर्न अब गरिन्छ अथवा गर्न सकिन्छ भने समुदायको लागि केही गर्नुपर्छ र समुदायको लागि केही गर्नको लागि चाहिँ कस्तो नि अब एक व्यक्तिले भन्दा पनि सङ्घ संस्था चाहिँ एक व्यक्तिको तुलनाको हिसाबमा चाहिँ धेरै नै पावरफुल भएको हुँदाखेरि यसरी संस्थामा आबद्ध हुने र आफ्नो समुदायहरूको लागि विद्यार्थीहरूसँग त्यस्तो धेरै समय त हुँदैन होइन, तर आफूसँग केही एक्स्ट्रा भएको समयहरू चाहिँ यसमा खर्चिने हिसाबले चाहिँ सङ्घ संस्था लिम्बू मञ्चमा हामी विद्यार्थीहरू जोड्दै आएका छौँ. क्रियाकलाप चाहिँ के हुने गर्दछ जस्तै लिम्बू विद्यार्थी मञ्चमा चाहिँ होइन, अब सदस्य लिइसकेपछि क्रियाकलाप त त्यसमा जस्तै हामीले चाहिँ मेनली फोकस भनेको विद्यार्थीहरूलाई नै गर्ने हो होइन. र अहिले यो हामीले समग्र भन्नुपर्दा जस्तै जस्तै भाषा प्रशिक्षण कार्यक्रमहरू भयो, अनि केलाङ प्रशिक्षण कार्यक्रमहरू, त्यसपछि सिलाम साकमा प्रशिक्षणहरू भए, त्यसपछि अलिकति नेतृत्व विकासका भए होइन, हाम्रा जस्तै हाम्रो संस्कार संस्कृतिहरू के कस्ता छन् होइन, कसरी संरक्षण सम्वर्धन गर्ने, यस्तै कुराहरू जो सबै रिलेटेड चाहिँ हामीले एज अ लिम्बू समुदायसँगै रिलेटेड कुराहरू चाहिँ त्यस्ता क्रियाकलापहरू गरिरहेका छौँ.
त्यसै गरिकन अध्यक्षज्यू होइन, अब लिम्बूहरू पनि थुप्रै हुनुहुन्छ होइन, विद्यार्थीहरू पनि थुप्रै छ नि त होइन, अनि तर कस्तो विडम्बना भन्दाखेरि लिम्बू भाषा बोल्नु आउँदैन नि त होइन, हो कि नहुनु त रियली होइन, लिम्बू भाषा बोल्नु नआएपछि त भोलि गएर अब भाषा नै हुन्छ नि आफ्नो लिपि भाषा नै बिर्सिने पो हो कि, यसको लागि चाहिँ केही सोच्नु भएको छ भन्ने प्रश्न राखिहाले हजुरलाई। हुन त धेरै लाउँदैन लिम्बू भाषा। हजुर हजुर, हामी अब अनेस्टली भन्नुपर्दा अहिलेको समयमा त्यो आफूलाई आफ्नो भाषा लिम्बू भाषा बोल्न नआउने समस्याहरू, हुन त हामी जस्तो विद्यार्थीहरूलाई हाम्रो इफ हामीलाई त्यो खालको परिवार कन्डिसन एउटा समाजको त्यो अवस्था भइदिएको भए अब बोल्नु नसक्नु अथवा बोल्नु नजान्नु भनेको चाहिँ उसको रहरले भन्दा पनि त्यो समाजमा कस्तो छ पारिवारिक वातावरणले गर्दा त्यो प्रत्यक्ष असर पार्ने हो होइन। इफ परिवारले चाहिँ तिमीहरूले आफ्नो भाषा बोलेर जानुपर्छ अथवा समाजमा त्यो खालको इन्भाइरोमेन्ट भएको भए सायद हामी सबैजना बोलेर नै आउँथ्यौँ होला होइन आफ्नो भाषाप्रति। तर पनि धेरै कुराहरू छन् आफ्नो भाषा लिपिहरू कसरी लुप्त भइरहेका छन्, हामीले किन बोल्न सकिरहेका छैनौँ भन्ने कुरा एउटा त्यो बेग्लै पाटो भयो। तर अहिले चाहिँ के छ भने हाम्रो एउटा लिम्बू समुदायहरूमा आफ्नो भाषा बचाउनुपर्छ भनेर अभियान हामीले चलाइरहेको छौँ। एउटा किराँती थुन्चुङ हाम्रो लिम्बूहरूको त एउटा अभिभावक नै भनौँ होइन, उहाँहरूले चलाइराख्नु भएको छ। सोही अनुसार हामीले पनि अब विद्यार्थीहरूमा त्यो समस्या छ, सोही समस्यालाई चाहिँ मध्यनजर गरेर हामीले पनि यो जस्तै भाषा प्रशिक्षण कार्यक्रमहरू गरिरहेका छौँ, यो ठाउँ ठाउँमा जिल्ला जिल्लामा गरिरहेका छौँ। हामीले पनि यो चाहिँ भर्खर चुङलुङले गरेको हुनाले गर्दाखेरि हामी लिबी मन्चले गरेका छैनौँ, तर अब केही समयमा चाहिँ यो भाषा प्रशिक्षण कार्यक्रम पनि गरेर अब जतिजना बोल्न सकिराख्नु भएको छैन, कति त रहर छ मनमा, कति बोल्नु इच्छा हुन्छ तर बोल्नु सकिराख्नु भएको छैन, किनकि भाषा पनि अब त्यत्तिकै इच्छा गरेर मात्र हुँदैन होइन, त्यो इन्भाइरोमेन्ट त्यो वातावरणमा घुलमिल हुनु पर्यो हाम्रो। सो तर पहिलेको तुलनात्मक हिसाबमा अहिले चाहिँ हामीले अभियानहरू चलाइरहेको हुँदाखेरि विद्यार्थी साथीहरूले केही हामीले पनि सिक्न पाइरहेका छौँ होइन, बुझ्न पाइरहेको छौँ। अब तपाईँहरूको जस्तो लिम्बू विद्यार्थी मञ्चको चाहिँ भावी कार्यक्रमहरू होइन प्रोग्रामहरू के कस्तो रहेको छ अहिले तत्कालले चाहिँ कस्तो छ भने अब भावी योजनाहरूमा लिम्बू विद्यार्थी मञ्चले यो जुन प्रदेश नम्बर एकमा जुन कोशी प्रदेश कोशी नाम खारेजीको जुन आन्दोलन छ त्यो आन्दोलनमा सक्रिय रूपमा लागि परिरहेका छौँ होइन, र अब त्यसमा चाहिँ हामी विद्यार्थीहरूको तर्फबाट सक्दो गरिरहेका छौँ अभियानमा त्यो आन्दोलनहरूमा उपस्थित भइरहेका छौँ। र अब अरू योजनाहरू भन्दाखेरि त्यही अब हामी जस्तै हाम्रो भाषा लिपिहरू अलिकति लुप्त हुने अवस्था छ, त्यसलाई कसरी जगेर्ना गर्ने हो, यस्तै कुराहरूलाई चाहिँ हामीले विद्यार्थीहरूमा विद्यार्थीहरूको चेतनालाई चाहिँ बढाउनका लागि यस्तै विभिन्न किसिमका कार्यक्रमहरू गर्दै जाने होइन भन्ने नै हाम्रो चाहिँ त्यस्तै नै छ भनौँ न योजनाहरू। ओके, त्यसै गरिकन बिनिताजी भदौ 22 गते भदौ 22 31 गतेसम्म जुन कार्यक्रम हुँदैछ नि सो कार्यक्रमको बारे पनि जानकारी दिनुहुनेको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो भदौ 22 गतेदेखि 31 गतेसम्म 10 दिने चाहिँ हाम्रो यो लिम्बू विद्यार्थी मञ्च कार्य समिति सुनसरीको तर्फबाट एउटा सिलाङ सागमा र केलाङ प्रशिक्षण कार्यक्रम हामी गर्दै गर्न लागिरहेका छौँ होइन, र अहिले हामी त्यसकै व्यवस्थापनमा पनि लागिरहेको छौँ। र यो चाहिँ हाम्रो सुनसरी जिल्लामा कार्यक्रम गरिरहेको हुँदाखेरि सुनसरी जिल्लाभित्र विद्यार्थीहरू इच्छुक विद्यार्थीहरूले चाहिँ हामीसँग सम्पर्क गरेर यो 10 दिने केलाङ र सिलाङ सागमा प्रशिक्षण कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ, र आफूमा अब स्किलहरू हुन्छ नि बढाउनको लागि हामीले चाहिँ थप उहाँहरूलाई पनि सहयोग र विद्यार्थीहरूमा स्किलहरू भएको खण्डमा चाहिँ भोलिको दिनमा उहाँहरूलाई जुनसुकै क्षेत्रमा पनि सहयोग हुन्छ भन्ने हिसाबले यो कार्यक्रम हामीले चाहिँ गर्दै यो कार्यक्रम चाहिँ हाम्रो यो किराँती चुम्लुङ भद्र 22 गतेदेखि 31 गतेसम्म चाहिँ है कार्यक्रम रहेछ, शिव तथा कला विकास प्रशिक्षण कार्यक्रम सिलाम साक्पा र केलाङ प्रशिक्षण भनेपछि सिलाम साक्पाहरू बनाउने हो
हजुर सिलाम सागमा बनाउन, त्यसपछि अब यसको चाहिँ सिकाउने मात्र होइन, अब हाम्रो हरेक कुराहरू चाहिँ मुन्दुमसँग सम्बन्धित छ होइन, त्यो मुन्दुमहरू पनि सिकाउने, के किन हामीले सिलाम सागमा लगाइरहेका छौँ, सिलाम सागमाको अर्थ के हो, यस्ता कुराहरू पनि हामीले त्यहाँ सिकाउँछौँ। र अर्को भनेको हाम्रो केलाङ प्रोसिजर छ, केलाङमा पनि अब मुन्दुमहरू नै सम्बन्धित छ होइन, त्यो के कसरी, यस्ता सबै कुराहरू चाहिँ हामीले समेटेर त्यहाँ प्रशिक्षण गराउँछौँ। ओके, अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा नै आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हरका साम्बाङज्यूले गरिरहेका कामहरू होइन, हजुरलाई चाहिँ व्यक्तिगत तरिकाले भन्नुपर्दा कस्तो लाग्छ हजुरलाई? मलाई चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दा मेयर साहबले पहिलेको जस्तै अब तोकेर भन्दा पनि जस्तै पार्टीगत हिसाबले जो जो पहिले नेतृत्वमा आउनु भएको थियो उहाँहरूले जुन हिसाबले जनताहरूलाई एउटा अपेक्षा एउटा हुन्छ नि प्रलोभन अथवा आश्वासन दिनुभएको थियो सोही अनुसार चाहिँ काम गर्नुभएन उहाँहरूले। सो त्यही हिसाबले चाहिँ जनताहरूले अर्को साम्पाङलाई रोज्नुभयो अथवा धरानमा चाहिँ एउटा मेयरको रूपमा उहाँहरूले खडा गर्नुभयो। र सो उहाँले अहिले जति पनि गतिविधिहरू गरिराख्नु भएको छ एकदम राम्रो पहिलेको तुलनात्मक हिसाबले हेर्दाखेरि, तर अलिकति एउटा एज अ म विद्यार्थी भएको हुनाले गर्दाखेरि के चाहिँ अनुरोध मेरो त्यो मैले जे इभ्यालुएसन गरेको त्यो नै राइट हुन्छ त्यही नै सही त म भन्दिनँ, तर अलिकति अब अरूको पनि सल्लाह सुझाव दिनुपर्छ होइन, किनकि मेयर भनेको त एज अ धरान सिंहको अभिभावक हो अनि उहाँले चाहिँ यसो अलिअलि अरूको सल्लाह सुझाव लिने अनि योजनाहरू चाहिँ अलिकति दीर्घकालीन योजनाहरू सोच्ने होइन त्यति भन्छु। र अरू चाहिँ मलाई अरू पक्षहरू चाहिँ फेरि मलाई उहाँको ठिक नै लाग्छ उहाँले गरिराख्नु भएको हो। सो अब अलिकति सरसल्लाह चाहिँ अरूको पनि दिनुपर्छ कि भन्छु। ओके, मैले यो अब यतिखेरै होइन तपाईँसँग मन्त्रवार्ता लिँदै कुरा उठाइहालेँ ठ्याक्कै अब अलिकति थोरै राजनीति धेरै नजाउँ, तपाईँको विचारमा नि यस्तो मनबाट चाहँदा चाहिँ पक्का देशभक्ति नेता को जस्तो लाग्छ तपाईँको विचारमा? किनभने तपाईँ एउटा होइन अब विद्यार्थी मञ्चको पनि अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले यसो विचार गर्दा हुन्छ नि यसो सोच्दाखेरि पक्का देश बनाउने देशभक्ति नेता को जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? मलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा अब इमानदारपूर्वक मलाई चाहिँ एज अ समग्र नेपालको उसमा हेर्दाखेरि बालेन शाह चाहिँ मलाई निकै ठिक लाग्छ होइन, किनभने उहाँको चाहिँ बालेन शाह त्यसपछि अब अरू अरू पनि हुनुहुन्छ जस्तै हाम्रो अर्को साम्पाङ जे पनि त्यस्तो नराम्रो होइन त्यस्तो होइन, तर एज अ के चाहिँ भने अलिकति भिजनहरू चाहिँ अब दीर्घकालीन नभएको हुँदाखेरि अलिकति दीर्घकालीन योजना चाहिँ अलिकति बालेन शाहको देखिएको हुनाले अनि फेरि कस्तो नि अलिक शिक्षामा चाहिँ उहाँको लगानी अलिक बढी चासो चिन्ता चाहिँ बालेन शाहको अलिकति बढी देखेको हुँदाखेरि एज अ म विद्यार्थी पनि हुँ र विद्यार्थी भएको हिसाबले गर्दा म चाहिँ के भन्छु भने नेपालको एजुकेसन सिस्टम एकदमै खराब छ, एजुकेसन सिस्टमलाई चेन्ज गर्नुपर्छ र देशमा शिक्षा क्षेत्रले देशलाई कतातिर लाने, देशमा कस्तो खालको नेताहरू जन्माउने भने शिक्षा राम्रो भयो भने त्यहाँबाट चाहिँ सही व्यक्तिहरू त्यही किसिमको, किनकि हामीलाई त अब जस्तै हामी त जिन्दगी आधा जिन्दगी त हामी त विद्यालयमै गुरुहरूसँगै गुरुआमाहरूसँगै बिताइरहेको हुन्छौँ, इफ उहाँहरूको एजुकेसन सिस्टम नै राम्रो पोजिटिभ आयो भने सोही अनुसारले हामीलाई गाइड गर्नुहुन्छ र हामी पनि त्यही अनुसारको एउटा विचारले बाहिरिन्छौँ होइन, त्यही अनुसारले हामीले पनि अब कुनै क्षेत्रहरूमा पालिका गाउँ टोलहरूमा गयो भने त्यही खालको शिक्षा हामी पनि दिन्छौँ नि त उनीहरूलाई। सो उहाँको चाहिँ अलिकति शिक्षामा पोजिटिभ एन्ड अलिकति इन्ट्रेस्ट उहाँले लगानीहरू गर्नुभएको हुँदाखेरि मलाई चाहिँ अलिकति ब्यालेन्स चाहिँ ठिक लाग्छ एज अ ओभरअल नेपालको कन्टेक्स्टमा भन्नुपर्दा। त्यसमा फेरि अब हाम्रो अर्को साम्पाङ चाहिँ जे ठिक होइन भन्ने चाहिँ होइन, तर उहाँलाई चाहिँ के भन्छु भने अलिकति लगानी अब शिक्षा क्षेत्रमा पनि गर्नुपर्छ, किनकि धरानमा पनि त धेरै जिल्लाहरूबाट विद्यार्थीहरू आइरहेका हुन्छौँ होइन, अनि चाहिँ अलिकति विद्यार्थीहरूलाई एज अ सिस्टम त चेन्ज गर्नु इजी छैन, तर विद्यार्थीहरूलाई अलिकति पढ्नको लागि सहज वातावरण चाहिँ उहाँले गरिदिनुपर्छ कि भन्ने हो। त्यसमा सहज वातावरण भनेको चाहिँ जस्तै नेपाल धरानमा चाहिँ अलिकति बेरोजगारी रोजगारीको अब स्तर नै छैन नि त, अनि हामी पाहाडबाट आएको विद्यार्थीहरूलाई चाहिँ धेरै नै गाह्रो छ फाइनेन्सियली आर्थिक रूपले, हामी धेरै नै देशसिङ्गो देशकै आर्थिक त झताझुङ्गै छ होइन, सो त्यो हिसाबले अलिकति रोजगारीको विद्यार्थीहरूलाई कुन हिसाबले अगाडि लाँदाखेरि
बिन्दाजी एउटा कुरा सोधिहाले हजुर बिदारी भएको नाताले प्लस टू पास गर्ने बित्तिकै होइन अथवा कक्षा पास गर्ने बित्तिकै एउटा दिमागमा आउँछ क्या तपाईँले बुझ्नु होला एक नम्बर त गार्जेनलाई आउँछ दुई नम्बर स्टुडेन्टलाई पनि आउँछ बाह्र कक्षा पास गर्ने बित्तिकै प्लस टू पास गर्ने बित्तिकै हो त्यही त एबाउट अस्ट्रेलिया क्यानाडा अमेरिका युके होइन वर्षली लाखौँ जान्छ नि त विद्यार्थीहरू अनि तपाईँलाई कस्तो लाग्छ त यो विषयमा मलाई चाहिँ के लाग्छ भने अब यहाँ धेरै हाम्रै साथीहरू पनि विद्यार्थी साथीहरू धेरै बाहिर गइसक्नु भयो है प्लस टू पास गरेर अब ब्याचलर पढ्ने क्रममा उहाँहरू बाहिर जानु भएको छ ठ्याक्कै नेपालको सबै अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ हामीले हाम्रा साथीहरूलाई हाम्रो दाई दिदीहरूलाई धरानमा अथवा धरान सरी नेपालमै बस्ने खालको बस्नुपर्छ या के गर्नुपर्छ भन्ने त्यस्तो त्यो खालको अवस्था अलिकति सिर्जना भएको छैन क्या जस्तै मेन कुरा त अब आर्थिक जोडेर आउँछ नि भोको पेटले त संसार म थाम्छु नेपालमा परिवर्तन ल्याउँछु भनेर त यहाँ कसैले त्यो मुखले त्यो भन्दा मात्र राम्रो सुनिने कुरा यथार्थमा त त्यो छैन त्यो हिसाबले अब फाइनेन्सियली नै अलिकति स्ट्रङ हुनको लागि नै उहाँहरू पनि बाध्यता बस्छ हुन त है कथालाई मागेपछि त्यो पात्र हुनुपर्छ फेरि भोलिको दिनमा हाम्रो उसमा पनि आउन सक्छ कि हामी अझ अब हामी त अहिले चाहिँ के भनेर बसिरहेको छ नेपालमा के गर्नुपर्छ भनेर बसिरहेको छौँ तर अब बिन्दाजीको नि भविष्यमा अहिलेसम्म चाहिँ म नेपालमै के गर्नुपर्छ भनेर म सोचिरहेको छु होइन त्यही तरिकाले नै अब अगाडि बढिरहेको छु तर अहिले अब धेरै कुराहरू छन् नेपालमा होइन अब त्यो नेताहरूको कारणले गर्दा मात्र त्यो भएको पनि भन्न सक्छ एउटा अर्थमा भन्दाखेरि हेरौँ हजुर सिचुएसन र कन्डिसन के एउटा क्रिएट गरिदिन्छ सोही अनुसार हामी पेट झल्नुपर्छ नै होइन यही भन्न सकिँदैन मैले यही कुरा लिएँ यही कुरा बुझ्न चाहेको थिएँ हस् त बिनाजी हजुरलाई धेरै धन्यवाद